कक्षा 12 मा पढ्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो यस युट्युब च्यानल ड्रिम्स लर्निङ जोनमा स्वागत छ। 12 को एक्जाम एकदमै नजिकै छ। अब मात्रै 2-4 दिन बाँकी छ। एक्जाम एकदम नजिक आइसकेको छ। सम्पूर्ण 12 क्लासमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई सफलताको शुभकामना छ। र आजको यस भिडियोमा जुन एउटा इंग्लिशको कम्पलसरी इंग्लिशको एउटा मोडल क्वेशन छ, त्यसको एउटा सल्युसन है लिएर आएको छु। क्वेशनको एन्सरहरू कसरी गर्न सकिन्छ भन्ने कुराहरू कसरी एटेम्प्ट गर्ने हाम्रो एक्जाममा हैन। अब 12 को एक्जामको जुन सुरुकै दिन जुन कम्पलसरी इंग्लिशको एक्जाम हुन्छ 26 गते, त्यस एक्जामलाई जुन सहयोग हुने पछि केही हेल्प होस् भनेर चाहिँ मैले अर्को एउटा भिडियो चाहिँ नि तयार पारेको छु। भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। हाम्रो विषय कोड 0041 छ। अब हाम्रो चाहिँ 75 को यो 25 चाहिँ नि के हुन्छ भने प्र्याक्टिकल एक्जामको लागि कलेजबाट स्कुलबाट जुन नम्बर राखिदिएको हुन्छ भने 75 चाहिँ हाम्रो रिटन एक्जाम लेखेर हामीले ल्याउनु पर्ने हुन्छ। क्वेशन र एन्सर मैले यसैमा मर्ज गरेको छु है। अब फर्स्टमा हामीलाई अनसिन प्यासेज आउँछ 15 नम्बर है। 15 नम्बरको चाहिँ अनसिन प्यासेज आउँछ। एउटा यहाँ प्यासेज छ, त्यसको क्वेशन एन्सरहरू चाहिँ मैले तल गरिदिएको छु। एक्चुअली हेरौँ यहाँ प्यासेजलाई। प्यासेज चाहिँ नि अब खास मेरो सजेसन चाहिँ के छ भने प्यासेज अलि सजिलो खालको आएको छ भने सुरुमै गर्दाखेरि ठिक हुन्छ। अब अलिकति डिफिकल्ट किसिमको अलिक गाह्रो किसिमको प्यासेज आएको छ भने फेरि प्यासेजमै अड्किएर हाम्रो चाहिँ नि टाइम वेस्ट हुन सक्छ। हुन त हामीलाई 3 घण्टाको टाइम हुन्छ। तीन घण्टाको टाइम हुन्छ। तर मेरो सजेसन चाहिँ के छ भने यदि प्यासेजमा कन्फिडेन्स छ, प्यासेज गर्न सक्ने अवस्था छ, क्वेशनहरू एकचोटि सर हेरिसकेपछि प्यासेज गर्न सकिने खालको अवस्थाको छ भने चाहिँ नि सुरुमै प्यासेज गर्दा ठिक हुन्छ हैन। प्यासेजमा अलिकति अड्किने खालको अलि डिफिकल्ट किसिमको आयो भने चाहिँ नि पछाडि आधा घण्टा जति हामीले टाइम छुट्याएर चाहिँ प्यासेजलाई गर्दाखेरि राम्रो हुन्छ मेरो सजेसन अनुसार। तर यसै गर्नुपर्छ भन्ने चाहिँ होइन, आफ्नो अनुकूल अनुसार गर्न सकिन्छ। हेरौँ, द फर्स्ट रेकर्ड एयर र्यागको बारेमा दिएको छ। एयर र्याग। अब एयर र्याग छ यो प्यासेज चाहिँ, यसलाई पढौँ। द फर्स्ट रेकर्डेड केस अफ एन एयरलाइन प्यासेन्जर टर्निङ सिरियसली भायोलेन्ट। यो चाहिँ नि एयरलाइन प्यासेन्जर टर्निङ सिरियसली भायोलेन्ट ड्युरिङ अ फ्लाइट भनेको यसलाई चाहिँ नि एयर र्याग भन्छ। एयर र्याग भन्छ। त्यो एयर र्याग भनेको चाहिँ प्यासेन्जरहरू चाहिँ एउटा चाहिँ नि अलिकति भायोलेन्ट अथवा चाहिँ हिंस्रक, अलिकति झगडालु किसिमको, अलिकति चाहिँ नि मिसबिहेभ गर्ने अरू मान्छे, अरू प्यासेन्जरहरूलाई त्यो किसिमको चाहिँ नि के भन्छ त्यस अवस्थामा परिवर्तन हुने, चेन्ज हुने, त्यस मुडमा चेन्ज हुने हैन, त्यस्तो खालको केसलाई एयर र्याग भन्छ। द अ फेनोमेना, इट्स अ फेनोमेनन नाउ वाइडली नोन एज एयर र्याग ह्यापन्ड इन 1947। यसको रेकर्डेड हिस्ट्रीको कुरा गर्दाखेरि सबभन्दा फर्स्टमा 1947 मा यस्तो केसको रेकर्ड गरिएको पाइन्छ। अथवा यो केस, यो घटना चाहिँ नि त्यहाँ बेलामा भएको अथवा त्यो बेलाको चाहिँ रेकर्ड गरिएको छ, जहाँ चाहिँ नि अ फ्लाइट फ्रम हेभाना टु मायामी के, हेभाना भन्ने ठाउँबाट मायामीतिर गइरहेको फ्लाइटमा त्यो चाहिँ नि एयर र्याग यस्तो किसिमको घटना घटेको थियो। अ ड्रङ्क म्यान assaulted another passenger। एउटा ड्रिङ्क गरेको व्यक्तिले, एउटा चाहिँ ड्रङ्कन व्यक्तिले चाहिँ नि अर्को प्यासेन्जरलाई चाहिँ मिसबिहेभ गरेको थियो। एन्ड हिट अ फ्लाइट एटेन्डेन्ट, अर्को प्यासेन्जरलाई मिसबिहेभ गर्ने, एसाल्ट गर्ने र फ्लाइट एटेन्डेन्टलाई पनि हिर्काउने काम भएको थियो है। यो घटना भएको थियो 1947 मा। हाउएभर द म्यान इस्केप्ड पनिसमेन्ट, तर उसलाई चाहिँ खसै पनिसमेन्ट भएन। बिकज इट वाज नट देन क्लियर अन्डर हुज लिगल कन्ट्रोल अ क्राइम कमिटेड अन द प्लेन was the country where the plane was registered or the country where the crime was committed। अब यहाँ कसले इनिसिएसन लिने, कसले पनिसमेन्ट गर्ने भन्ने कुरो चाहिँ फिक्स नभइसकेको, त्यस अवस्थाको कानुनहरू नबनिसकेको हुनाले चाहिँ अब प्लेन रजिस्टर भएको कन्ट्रीले त्यसको इनिसिएसन लिने, त्यसको चाहिँ एक्सन लिने हो कि अथवा चाहिँ त्यो कुन कन्ट्रीको आकाशमा अथवा कुन कन्ट्रीमा त्यो किसिमको क्राइम कमिट भएको छ त्यसले लिने हो, त्यो कुरा फिक्स नभएको कारणले गर्दाखेरि उक्त व्यक्तिलाई खासै कुनै पनि पनिसमेन्ट दिएन। इन 1963 मा हेरौँ,
एट द टोकियो कन्भेन्सन। अब त्यस घटना पछि 1947 मा जुन घटना घट्यो त्यसको केही वर्षपछि 1963 मा चाहिँ टोकियोमा जापानको टोकियोमा एउटा कन्भेन्सन भएको थियो अनि त्यो कन्भेन्सनले के डिसाइड गर्यो इट वाज डिसाइडेड दैट द ल अफ द कन्ट्री वेयर द प्लेन इज रजिस्टर्ड टेक प्रेसिडेन्स। अब त्यो कानुनी कारबाही यो कानुनी एक्सन लिने काम चाहिँ कसले गर्ने भन्दाखेरि जुन कन्ट्रीमा त्यो प्लेन रजिस्टर भएको छ त्यही कन्ट्रीले चाहिँ त्यो कानुनी कारबाही गर्नुपर्ने भएर चाहिँ डिक्लेयर भयो। The frequent air rag has expanded out of proportion to the growth of air travel। एयर ट्राभलको जुन विकास सँगसँगै ग्रोथ सँगसँगै यो एयर रेगको जुन प्रोपोर्सन यसको जुन रेसियो पनि बढ्दै गइरहेको छ। Until recently few statistics were gathered about air rag, but those that have been indicate that passengers are increasingly likely to cause trouble or engage in violent acts। भनेको यो चाहिँ घटनाहरू बढ्दै गइरहेको छ। डाटाहरूको हिसाबमा अथवा जुन किसिमको इन्फर्मेसनहरू कलेक्सन गरेको छ एयर र्याग सम्बन्धी त्यसले के इन्डिकेट गर्छ भने यो प्यासेन्जरहरू चाहिँ अलिकति ट्रबलसम हुने भाइलेन्ट एक्टमा चाहिँ नि संलग्न हुने रेसियो बढ्दै गइरहेको छ। त्यस्तै गरी एक्जाम्पलको रूपमा लिउँ इन 1998 मा आउँदाखेरि देयर वेयर 266 एयर र्याग इन्सिडेन्ट है जहाँ चाहिँ नि 266 वटा चाहिँ यस्तो किसिमको घटनाहरूको रेकर्ड थियो भने आउट अफ एप्रोक्सिमेटली 4 मिलियन प्यासेन्जर्स है 4 मिलियन 40 लाख प्यासेन्जरहरू मध्येबाट चाहिँ यसरी 266 वटा केस चाहिँ निस्केको थियो। अब 400% इन्क्रिज है जुन 1995 छ नि फ्रम 1995 भनेपछि 1998 को केसलाई हेर्दाखेरि 1995 सम्म आइपुग्दाखेरि यसको वृद्धि चाहिँ नि 400% ले भएको छ। इन द सेम पिरियड अमेरिकन एयरलाइन्स सोड अ 200% राइज। The air travel is predicted to rise by 5% internationally by 2010। 2010 सम्ममा चाहिँ यो एयर ट्राभल चाहिँ 5% चाहिँ विश्वव्यापी रूपमा बढ्दै आइरहेको छ। लिडिङ टु इन्क्रिज्ड एयरपोर्ट कन्जेसन। अब यो एयरपोर्टमा पनि कन्जेसन भएको यो एयरप्लेनहरूको जुन चाप है त्यो भइरहेको छ अथवा एयर प्यासेन्जरहरूको एयरपोर्ट अथवा एयर प्लेनबाट ट्राभल गर्ने प्यासेन्जरहरूको वृद्धि सँगसँगै यसमा चाप पनि बढ्दै गएको छ। दिस कपल्ड विथ द फ्लाइङ पब्लिक इन्क्रिज्ड एग्रिगेसन र यसको सँगसँगै मान्छेहरूमा चाहिँ जसो चाहिँ जुन फ्लाइङहरू गर्छन् जुन उडिरहेका हुन्छन् जुन चाहिँ एयर प्यासेन्जरहरू छन् यसमा चाहिँ एग्रिगेसन मिन्स द्याट एयर र्याग मे बिकम अ मेजर इस्यु इन कमिङ इयर्स भनेको अब यो जुन किसिमले यो चाहिँ एयर प्यासेन्जरहरू बढ्दै गइरहेको छ त्यसको अनुसारमा त्यसको रेसियोमा यस्तो किसिमको केसेसहरू पनि बढ्दै जानेछन् भनेर अनुमान गरेको छ। Aside from discomfort and disruption, air rag poses some very real dangers to flying। अब यो घटनाकै कुरा गर्दाखेरि जस्तै यो अब डिस्कम्फर्ट डिस्रप्सन त हुँदैछ भइरहेकै छ त्यसको साथसाथै यसले चाहिँ साँच्चै खतरा चाहिँ निम्त्याउँछ क्या यो चाहिँ यो किसिमको घटनाहरूले। द मोस्ट एक्सट्रिम अफ दिज इज व्हेन आउट अफ कन्ट्रोल प्यासेन्जर्स इन्टर द ककपिट। र यो घटना अझ बढी भयानक हुन सक्ने सम्भावना कहिले हुन्छ त भन्दाखेरि जब प्यासेन्जरहरू जुन आउट अफ कन्ट्रोल प्यासेन्जर्सहरू छ जब उनीहरू ककपिटमा छिर्छन् तब चाहिँ भयानक किसिमको घटनाहरू घट्न सक्ने सम्भावना छ। दिस हेज एक्चुअल्ली ह्यापन्ड अन अ नम्बर अफ अकेजन्स। वास्तवमा यस्तो किसिमको घटनाहरू पनि धेरै घटनाहरू भइरहेका छन्। द वर्स्ट अफ विच ह्याभ रिजल्टेड इन द डेथ एन्ड इन्जुरी अफ पाइलट। अब यसको घटनाको कारणले चाहिँ पाइलटको मृत्यु हुने होइन जस्तै डेथ एन्ड इन्जुरी अफ पाइलट्स अर अदर इन्ट्रुडर टेकिङ कन्ट्रोल अफ द प्लेन है। यस्तै जो मान्छे प्लेनलाई कन्ट्रोल गरिरहेछन् प्लेनको चाहिँ ककपिटमा छिरिरहेछन् जो प्यासेन्जरहरू भाइलेन्ट प्यासेन्जरहरू ती व्यक्तिहरूको दुर्घटना हुनसक्ने डेथ हुनसक्ने इन्जुरी हुनसक्ने एकदम चान्स बढी छ। अलमोस्ट रिजल्टिङ इन क्रासेज र प्लेन क्रास पनि हुनसक्छ है। यो एयर रेगको कारणले गर्दाखेरि प्लेन क्रासेसहरू पनि हुनसक्छ। इन एडिसन
Bejerk. In addition, Bejerk passengers sometimes attempt to open the emergency door while in flight, putting the whole aircraft in danger. These are extreme examples, and cases of air rag more commonly result in physical assault on fellow passengers and crew, such as throwing object, punching, stabbing, or स्क्याल्डिङ विथ हट कफी भनेर यस्तो किसिमको घटनाहरू हुनसक्छ, झगडाहरू पर्न सक्छ होइन। फ्लाइटलाई नै चाहिँ नि एकदम के भन्छ रिस्क हुन्छ, के भन्छ क्र्यासेसहरू हुनसक्ने सम्भावना बढी हुन्छ होइन। पन्चिङ हिर्काउने, एकअर्कालाई हिर्काउने, वस्तुहरू फ्याँक्ने, स्ट्याबिङ गर्ने होइन, कफीले छ्याप्ने, यस्तो किसिमको घटनाहरू चाहिँ हुनसक्छ भनेर भनेको छ। अब हामीलाई केही क्वेसन दिएको छ, लुक एट द वर्ड्स इन द बक्स एन्ड डिसाइड विच वर्ड विल फिट द रिडिङ ग्याप फिल द समरी भनेको छ। यो जुन ग्यापहरू दिएको छ यसलाई फिल गर्नको लागि यहाँ भएका 10वटा के अरे 10वटा वर्डहरूमध्येमा कुन चाहिँ नि वर्ड चाहिँ नि कहाँ फिट हुन्छ। एकदेखि 5वटा हाम्रो चाहिँ यहाँ स्पेस दिएको छ, 5वटा स्पेस दिएको छ। 5वटा स्पेसमा हामीले यो 10वटा वर्डबाट कुन चाहिँ नि सुहाउँछ, कुन चाहिँ नि सुइटेबल छ त्यो चाहिँ नि राख्नुपर्ने हुन्छ। जस्तै यहाँ मैले एन्सर तयार गरेको छु। फर्स्टमा इस्ट्याब्लिस्ड हुन्छ, 1 नम्बरमा चाहिँ नि ESTABLISHED 1 मा हुन्छ इस्ट्याब्लिस्ड। अनि 2 मा छ इन्क्रिज्ड हुन्छ, INCREASED इन्क्रिज्ड भयो है, यो राम्रोसँग हेर्नु, इन्क्रिज्ड भयो। त्यसपछि अर्को छ प्रेडिक्टेड नम्बर 3 मा PREDICTED प्रेडिक्टेड भयो। अनि नम्बर 4 मा प्यासेन्जर्सहरू भयो, प्यासेन्जर्स हुन्छ। र यतापट्टि अर्को के हुन्छ असल्ट, ASSAULT असल्ट ओके। यो भयो हाम्रो एन्सर। एक्चुअली हेर्नु होला राम्रोसँग भाइ बहिनीहरूले, यो चाहिँ क्वेसन दिएको छ। अब अर्को हामीलाई बीमा के दिएको छ भने सिक्वेन्स द फलोइङ सेन्टेन्सेस सो द्याट दे मेक अ समरी अफ द टेक्स्ट भनेको छ। यहाँ सिक्वेन्समा दिएको छैन, अब यसको चाहिँ मैले सिक्वेन्समा अर्डर मिलाएर राखिसकेको छु। हेरौँ, फर्स्टमा के हुन्छ, एयर रेग इज अ फेनोमेनन इन विच एयरलाइन प्यासेन्जर्स सिरियसली टर्न भाइलेन्ट ड्युरिङ अ फ्लाइट। First. Second, a drunken man attacked another passenger on the plane, but the man escaped punishment. Number 3, along with the growth of air flight, the cases of air rag are increasing. Number 3 ma. Number 4 ma cha, the air rag escalates up to the real danger and physical violence apart from discomfort. Number 5 ma, the incidents of air rag are expected to increase in coming years. अब जाउँ सी मा, क्वेसन छ, एन्सर गर्नुपर्ने हुन्छ हामीले। What was the conclusion of Tokyo Convention on air rag? The conclusion of the Tokyo Convention on air rag was that the laws of the country where the plane is registered take precedence in the cases of air rag. Number B, what do the statistics gathered on air rag indicate? यसले के इन्डिकेट गर्छ त भन्दाखेरि the statistics gathered on air rag indicate that incidents of air rag are increasing in frequency and that passengers are becoming increasingly likely to cause trouble or engage in violent acts during flights. What extremities do the passengers invite when they happen to enter the cockpit? Cockpit मा छिर्यो भने के होला त? The passengers who enter the cockpit can endanger the lives of pilots and other passengers and can cause a plane to crash. Additionally, Bejerk passengers may try to open emergency doors while in flight, putting everyone on board in danger. List out 2 examples of cases of air rag from the passage.
The two examples of cases of air rag from the passage are the first recorded incident of air rag in 1947, in which a drunken man assaulted another passenger and hit a flight attendant, and the increase of air rag incidents by 400% from 1995 to 1998. What is the main argument of the passage? The main argument of the passage is that the air rag is becoming an increasingly serious issue, posing both physical danger to those on board and a logistical challenge for airlines and authorities who must deal with the incident. You have 6, I know. Write short answer to the following questions in about 75 words भनेको छ। यो नयाँ मोडल अनुसार चाहिँ अब हामीले शॉर्ट क्वेशन को आन्सर पनि 75 वर्ड्स मा लेख्नु पर्ने हुन्छ। Draw the character sketch of Governor. How is Gaston different from him? यो चाहिँ रेस्पेक्टेबल वुमेन बाट लिएको क्वेशन छ। गभर्नेल भन्ने जुन क्यारेक्टर छ ग्यास्टन भन्दा कसरी फरक छ भनेको छ। एउटा त उसको क्यारेक्टर स्केच गर्नु भनेको छ भने अर्को चाहिँ उ ग्यास्टन भन्ने अर्को पात्र भन्दा किन फरक छ त भन्ने प्रश्न गरिएको छ। गभर्नेल इज अनदर इम्पोर्टेन्ट क्यारेक्टर इन द मेन क्यारेक्टर एन्ड द मेन रिजन फर द कन्फ्लिक्ट इन द माइन्ड अफ मिसेस बरोडा। Mrs. Baroda, he is a man of few words. उधेरै नबोल्ने खालको. However, he is polite and respectful when he does speak, and his quiet behavior only adds to his allure. Gaston is outgoing, gregarious, and loves to socialize. He is described as a man who enjoys the company of others. He is also charming and charismatic, often the center of attention at social gatherings. Next, how did Ivan and Hooker know about the treasure in the forest? The treasure in the forest is a short story. यसलाई यसरी राख्नु पर्यो। The treasure in the forest is a short story about two treasure hunters. About two treasure hunters, Ivan and Hooker. They overheard a conversation between a Chinese man and other men about the treasure. The Chinese man showed them a worn-out map on which the spot of hidden treasure is marked out. Hence, the two treasure hunters were able to learn about the treasure from the map and decided to search for it themselves. Next, how is marriage a social institution? Give reasons with textual evidence भनेको छ। Marriage as social institution भन्ने स्टोरीबाट लिएको छ, एसेबाट लिएको छ। Marriage is a legal and social contract that is recognized by the state and often provides legal, economic, and social benefits to the individuals involved. It is also integrated into other social institutions such as education, religion, politics, and it plays an important role in shaping cultural and social norms. It involves certain roles and responsibilities for the individuals involved, and it often has a set of expectations and norms that govern the behavior of the spouses. For example, in many societies, marriage is associated with the expectation that the couple will have children and raise a family together. Explain the following lines with reference to the context भनेको छ। Till why they reached the other side, a dominie in grey put gently off the evening bars and led the flock away भनेर दिएको छ। एउटा छ नि यो अ डे भन्ने पोएमको यो लास्ट स्ट्यान्जा हो। अ डे भन्ने चाहिँ जुन इमिली डिकिन्सनको पोएम छ यसको लास्ट स्ट्यान्जा हो। यो यसले के भन्छ भने द गिवन लाइन्स आर एक्सट्र्याक्टेड। अब यो लाइन दियो भने हामीले यसरी गर्न सक्छौँ। दिएको लाइनहरु चाहिँ नि कहाँबाट झिकेको छ? द गिवन लाइन्स आर एक्सट्र्याक्टेड फ्रम द पोएम अ डे
अ डे भन्ने पोएमबाट झिकिएको हो बाई इमिली डिकिन्सन. दिस इज अ सिम्बोलिक स्ट्यान्जा युजेस क्रिस्चियन रिफरेन्सेस लाइक यसमा चाहिँ नि बाइबलको रिफरेन्सेसहरू पाउन सकिन्छ. फ्लक एन्ड डोमिनी इन ग्रे. डोमिनी इन ग्रे र फ्लक भनेको के हो त टु सो द पोइट्स ओन भ्यू अबाउट डेथ होइन मृत्यु सम्बन्धीको जुन भ्यू एक्सप्रेस गर्नको लागि. डोमिनी इन ग्रे मिन्स गड यो जुन गडको रिफरेन्स हो भने फ्लक मिन्स ह्युमन बिङ्स भयो है यो चाहिँ ह्युमन बिङ र गडको बिचको रिलेसन देखाउन खोजेको छ. डिकिन्सन बिलिभ्स द गड लिड्स ह्युमन बिङ्स फर वेयर एभर आफ्टर दे डाई होइन यो गडले लिड गर्छ मरेपछि मान्छेहरू मरिसकेपछि कहाँ जाने भन्ने कुरा चाहिँ कहाँ लाने भन्ने कुरा चाहिँ गडले चाहिँ लिड गर्छ. द स्ट्यान्जा लिटरली गाइड इन द इभिनिङ द स्ट्यान्जा लिटरली गाइड इन द इभिनिङ वेन द सन फाइनली सेट्स. Due to the inactivity of the time, the speaker's excitement at this point is non-existent. Hence, a day ends on a sober note. What virtues of sorry, a mistake was. What virtues of humility does Harari present in his essay Humility? The essay Humility by Yuval Noah Harari talks about virtues of humility that he believes are important for individuals and societies to cultivate. These include awareness of our own limitations, respect for others, willingness to learn and grow, and self-awareness. According to Harari, most cultures lack humbleness or humility. Most people boast that their culture is the foundation of human history. By this arrogant faith, they tend to stand in the center of the world. है यो कुरा देखाउन खोजेको छ. Or can we teach how can wisdom be taught भनेको छ. विजडमलाई कसरी पढाउन सकिन्छ भन्ने प्रश्न छ. The teaching of wisdom should have a larger intellectual element more than moral instruction. The disastrous results of hearted and narrow-mindedness to those who feel them can be pointed out incidentally in the course of giving knowledge. For example, while teaching the composition of an atom, the disastrous result of it must be taught to eliminate its misuse, such as making an atom bomb. Draw the character sketch of Alfred, a matter of husbands पर लिएको छ. Alfred's character is not present on stage. Alfred's character है Alfred भन्ने जुन क्यारेक्टर छ उसलाई चाहिँ स्टेजमा प्रेजेन्ट गरेको छैन. अन स्टेज अफ स्टेज एक्सन भयो के अरे अफ स्टेज क्यारेक्टर भयो. And we can only infer his personality, behavior and intentions. उसको बारेमा हामीले थाहा पाउँछौँ कहाँबाट त through the descriptions and actions of other characters. यहाँ अरू दुईजना पात्रहरू छन् अर्नेस्ट यङ ओम्यान र फेमस एक्ट्रेस. उनीहरूको कुराकानीबाट अल्फ्रेडको बारेमा हामी पत्ता लगाउन सक्छौँ. According to the Ernest Young Oman's description of Alfred, he is a lawyer by profession. वो प्रोफेसन को हिसाबले यो लयर हो अनि ब्लन्ड खालको र मिडियम हाइटको छ र चस्मा लगाउँछ. wears spectacles. She also claims that he is in love with the famous actress and has been sending her flowers and passionate letters. However, famous actress हैन अर्नेस्ट यङ ओम्यानले त्यो कुरा ब्लेम गर्छन् र फेमस एक्ट्रेसले के भन्छ त्यो डिनाइ गर्छ. डिनाइज रिसिभिङ एनी सच गिफ्ट्स फ्रम अल्फ्रेड एन्ड सजेस्ट द्याट ही इज प्लेइङ अ ट्रिक अन हिज वाइफ टु मेक हर जेलस एन्ड रिगेन हर अफेक्सन. अब लङ क्वेसनको एन्सर छ दुईवटा हामीलाई सोधेको छ तिनवटा सोधेको छ दुईवटा गर्नुपर्ने हुन्छ. एउटा अरमा सोधेको छ 150 शब्दमा लेख्नुपर्ने हुन्छ. ओके अब यहाँ छ यो चाहिँ नि भाइ बहिनीहरूले यसो हेर्नु होला म यसमा एकछिन बिस्तारै देखाउँछु. यो डिस्कस द लेट 18th century Nepali society as portrayed in terms of the relation between the king and his subject as portrayed in the play The Bull भनेको छ. के भनेको छ भने लेट 18th सेन्चुरी नेपाली सोसाइटीलाई कसरी देखाउन खोजेको छ र त्यसको र त्यो बेलाको समाज र किङको बीचको त्यो बेलाको समाज अथवा त्यति बेलाको चाहिँ टाइममा राजा र जनताहरूको बीचको सम्बन्ध कस्तो थियो कस्तो किसिमको सम्बन्ध देखाउन खोजेको थियो
भन्ने कुरा चाहिँ यसमा सोधेको छ। कस्तो किसिमको सम्बन्ध थियो त किङको र उनको चाहिँ त किङको जनताहरूको बिचमा, सब्जेक्टको बिचमा भन्ने प्रश्न गरेको छ। यसको एन्सर यहाँ छ। यो सबै पढ्दाखेरि अलिक टाइम लाग्छ, यसो हेर्नु होला। म बिस्तारै तल चाहिँ स्क्रोल डाउन गर्छु, बिस्तारै म यो तल जान्छु र हेर्नु होला, एकचोटि पढ्नु होला राम्रोसँग। अर्को छ स्केच द क्यारेक्टर अफ मन्सियर डुरान्ड भनेको छ। MONSEMON, यसको स्पेलिङ यहाँ अलिकति हल्का मिस्टेक भएको रहेछ है। MONSIEUR मिस्टेक भयो। ओके, यसको पनि एन्सर भाइ बहिनीहरूले यसो हेर्नु होला। नेभरको समरी स्टोरी लेख भनेको छ। यो राइट द प्लट अफ द स्टोरी भनेको समरी लेख्नु भनेको, समरी लेख्नु पऱ्यो सुरुदेखि अन्त्यसम्म के हुन्छ हैन, के हुन्छ बिगिनिङदेखि लिएर राइजिङ एक्सन, क्लाइमेक्स, फलिङ एक्सन र रिसोल्युसन सबै कुरा यसमा आएको हुनुपर्छ र स्ट्रक्चर अफ स्टोरी लाइक समरी लेख्नुपर्ने हुन्छ यसमा। ओके, यो पनि यसरी गर्न सकिन्छ। यहाँ मैले राखिदिएको छु, हेर्नु होला। अब रिड द फलोइङ टेक्स्ट एन्ड समराइज इट भनेको छ। यु क्यान मेक नोट्स भनेको छ। द नर्दर्न लाइट्स भन्ने एउटा चाहिँ टेक्स्ट दिएको छ, यसलाई पढेर यसबाट चाहिँ के अरे नोट तयार पार्नुपर्छ। नोट तयार पार्न आवश्यक छैन, कम्पलसरी होइन। समरी चाहिँ कम्पलसरी लेख्नुपर्ने हुन्छ हामीले, तर समरीलाई लेख्ने क्रममा हामी सजिलो पार्नको लागि चाहिँ नोट लेखेर पनि गर्न सक्छौँ है। ठिकै छ, नोट पनि हामी राख्न सक्छौँ। जस्तै देयर आर टाइम्स वेन द नाइट स्काई ग्लोज विथ ब्यान्ड्स अफ कलर, द ब्यान्ड्स मे बिगिन एज क्लाउड सेप्स and then spread into a great arc across the entire sky. They may fall in folds like a curtain drawn across the heavens. The lights usually grow brighter, then suddenly dim. During this time, the sky glows with pale yellow, pink, green, violet, blue, and red. These lights are called the aurora borealis. Some people call them the northern lights. Scientists have been watching them for hundreds of years. They are not quite sure what causes them. In ancient time, people were afraid of the lights. They imagined that they saw fiery dragons in the sky. Some even concluded that the heavens were on fire. अब यसमा नोट्स यसको छ। The night sky sometimes glow with bands of color. The bands may take the form of clouds, cloud shapes spread into an arc or fall in folds. The lights usually start off dim and grow brighter, then suddenly dim again. The colors that can be seen include yellow, pink, green, violet, blue, and red. These lights are known as aurora borealis or northern lights. Scientists have been observing them for centuries but are unsure what causes them. In ancient times, people believed that the lights were caused by fiery dragons or that the heavens were on fire. यसको समरी यस प्रकारको छ। The aurora borealis, known as the northern lights, are bands of colorful light that can spread across the night sky in various shapes and colors. Scientists have been studying this phenomenon for hundreds of years but are not completely sure what causes it. In ancient times, people were afraid of the lights and believed they saw dragons in the sky.
अर्को छ you received a very hopeful letter from your friend Bina or Bin. He gave you some suggestions to lead your life ahead with great enthusiasm and high spirit. हैन यो enthusiasm र high spirit का साथ अगाडि बढ्नको लागि केही सजेसन दिएको छ त्यस चिठीमा. अब तिमीले के गर्नुपर्छ write a reply in approximately 180 words मा यसको रिप्लाई लेख्नु पर्यो and how you have been moved by his her powerful words of optimism OPTIMISM है यो चाहिँ आशावादी खालको जुन एउटा चिठी छ त्यसले चाहिँ कस्तो प्रभाव पारेको छ त्यसमा लेख भनेको छ. डियर बिना अब यहाँबाट सुरु गर्नु पर्यो यो त हामीले डेट लेख्न सक्छौँ. थ्याङ्क यू सो मच फर योर काइन्ड एन्ड अपलिफ्टिङ लेटर. योर वर्ड्स अफ इन्करेजमेन्ट हेभ मुभ्ड मी डिपली एन्ड आई क्यान नट एक्सप्रेस हाउ मच दे मिन टु मी. You suggested several great ways for me to lead my life with enthusiasm and high spirit. Your tips to stay positive, practice gratitude, and embrace new experiences have given me a fresh perspective on life. I will definitely follow them, and I believe they will help me to stay motivated and focused on my goal. Your words of optimism and positivity have truly inspired me. I have realized that I need to let go of negative thoughts and focus on the good things in life. Your letter has reminded me that life is full of opportunities and adventures, and it is up to us to make the most of them. Once again, thank you for your support and encouragement. I am grateful to have you as a friend, and I hope to follow in your footsteps of spreading positivity and hope to others. Warmest regards भनेर यसरी हामी लेख्न सक्छौँ आफ्नो नाम राखेर लास्टमा. You might have visited or traveled many places up to now. Some of them may be in your memory while others may not be. Write a travelogue of the most striking traveling experience you have had in approximately 300 words भनेर भनेको चाहिँ हो 10 मार्क्सको लागि हो. My visit to पोखरा भनेर चाहिँ मैले यसरी तयार पारेको छु. यसलाई पनि भाइ बहिनीले आफै पढ्नु होला. म बिस्तारै स्किप गर्छु. म बिस्तारै स्क्रोल डाउन गर्छु है. बिस्तारै म तल जान्छु. भाइ बहिनीले पढ्नु होला. अब हामी जाउँ 10 नम्बरको ग्रामर क्वेसनतर्फ. डु एज इन्डिकेटेड इन द ब्राकेट्स एन्ड रिराइट देम भनेको छ. यसलाई हामी फेरि लेखेर गर्नुपर्छ हामीले कपीमा. पुरै क्वेसन सारेर गर्नुपर्ने हुन्छ. जस्तै यहाँ हामीलाई एडजेक्टिभ दियो भनेको छ यो साई. त्यस्तै गरी आई एम टु साई टु भिजिट अ टिभी स्टार भयो एडजेक्टिभ राख्यौँ हामीले. अ नम्बर अफ स्टुडेन्ट्स आर यसमा चाहिँ आर राख्नुपर्ने हुन्छ. यो हुन्छ प्लुरल PLURAL. अ नम्बर अफ स्टुडेन्ट्स आयो होइन. द आएको बेस सिङ्गुलर हुन्छ भने अ आयो भने प्लुरल हुन्छ. देयर आर हर ज्वेल्स इन केही चिजभित्र ब्रिफकेसभित्र छ भन्ने कुरा आयो इन. टुडे गङ्गाराम इज एब्सेन्ट. हि मे कम टुमरो. भोलि ऊ आउन सक्छ आज एब्सेन्ट छ. त्यस्तै गरी आई डोन्ट थिङ्क आई विल इम्पोज माई आइडिया अन यु. यसमा चाहिँ इम्पोजै लाग्छ. विल पछि भवन. हि डिसाइडेड टु पेन्ट. डिसाइडेड पछि टु लाग्छ. टु पेन्ट यो रातो गर्नु पऱ्यो. टु पेन्ट हुन्छ. डिसाइडेड टु पेन्ट यहाँ चाहिँ पेन्टिङ पेन्टेड पेन्ट यो होइन यहाँ चाहिँ टु राखौँ है. टु पेन्ट. डिसाइडेडसँग टु इन्फिनिटिभ लाग्छ. मनोज पिक द की फ्रम द ड्रयर इन अर्डर टु. के को लागि त ओपन अनलक गर्नको लागि. इन अर्डर टु अनलक हिज वार्ड्रोब. पुट अ करेक्ट कन्जक्सन भनेको चाहिँ इन अर्डर टु भयो. हेमा छ हो
रिलेटिभ प्रोनाउनको प्रयोग गर्नुपर्ने हुन्छ जो चाहिँ एउटा मोडेल हुन् होमा हेमा हु इज अ मोडेल वाज इलोप्ड बाई अ स्ट्रेन्जर पिपल रिपोर्ट फार्मर्स आर मेकिङ मनी दिस डेजको एउटा इट इज रिपोर्टेड द्याट फार्मर्स आर मेकिङ मनी दिस डेज पनि हुन्छ अर्को चाहिँ नि फार्मर्स आर रिपोर्टेड टु बी मेकिङ मनी दिस डेज पनि हुन्छ अर्को छ वाट इज योर नेमको ही आस्क्ड राखेर गर्ने भनेको छ ही आस्क्ड मी वाट माई नेम वाज 8 मा हेरौँ Which of the following words possesses ऊ साउन्ड लङ ऊ साउन्ड भएको वर्ड कुन हो भनेको छ यहाँ मैले यसको हेरौँ यसमा चाहिँ वुड बुक र गुड मध्ये मुनमा चाहिँ नि यो साउन्ड हुन्छ है हाम्रो एन्सर चाहिँ नि के हो त मुन भयो The word that possesses the oo sound is moon. Which of the following word has the distinct initial vowel sound? भनेको अब यसको vowel sound फरक के छ भन्दाखेरि यसमा यसमा पनि प्ले अनि ट्राई साउन्ड छ सबैमा साउन्ड छ भने फरक चाहिँ आई छ प्लाई आई साउन्ड छ यो चाहिँ फरक भयो यो चाहिँ हाम्रो के भयो त एन्सर भयो प्लाई How many syllables are in the word connected? Connected. तीनटा syllable छ connected. Choose the correct spelling. यसमा STARE हुन्छ यो भयो आन्सर. I visited our parents once in a blue moon. यो once in a blue moon भन्ने फ्रेज छ यसको मिनिङ हुन्छ rarely भन्ने है. Once in a blue moon को मिनिङ हुन्छ rarely. I visited rarely भन्ने चाहिँ यसको एन्सर हुन्छ यो चाहिँ हाम्रो मोडल क्वेसनको एउटा चाहिँ सल्युसन भयो है फेरि पनि भाइ बहिनीहरूलाई 12 पढाइ सकाएर एक्जामको तयारीमा बसिरहनु भएका सम्पूर्ण भाइ बहिनीहरूलाई फेरि पनि परीक्षामा सफलता हासिल गर्नु हुन शुभकामना व्यक्त गर्न चाहन्छु च्यानललाई हेर्दै गर्नु होला र सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला आजको भिडियो यति नै हस्त धन्यवाद